हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले पोट्याटो पाई र पोट्याटो बनको रेसिपी लिएर आएको छु। सुरुमा चाहिँ मनतातो पानीमा अलिकति चिनी हाल्ने अनि 1.5 चम्चा जति चाहिँ इस्ट हाल्ने अनि मजाले घोल्न दिने। अनि त्यसपछि मैले चाहिँ मैदा लिएको छु 1 कप। अनि त्यसपछि 3 कप चाहिँ हामीले आँटा लिन्छौँ, किनकि यसलाई अलिकति हेल्दी बनाउनलाई चाहिँ मैले खास आँटा लिएको हो, नत्र भए चाहिँ मैदा लिँदा नै हुन्छ। अनि अघि नैको त्यो इस्टको मिक्सचर चाहिँ यस्तो फुलेर आइसक्छ, फ्रिजी टाइपको हुन्छ। अनि 1 कप चाहिँ मैले यहाँ तेल लिएको छु अनि आलु बसाल्दै अनि त्यसपछि त्यही अघि नैको इस्टको घोल चाहिँ मैले यो मैदा र आँटाको मिक्सरमा हालेँ। अनि त्यसलाई चाहिँ मजाले मुस्नुपर्छ है, मजाले मुसे गर्नुपर्छ, अलि धेरै नै मुस्नुपर्छ। म चाहिँ यस्तो नाटक पनि गरिरहेको थिएँ। अनि मजाले कति 20 मिनट जति चाहिँ मुस्नै पर्छ, किनकि त्यो सफ्ट भएपछि मात्रै मिठो हुन्छ नि त। अनि एकदमै मजाले मुस्ने। अनि तेल चाहिँ अलि हाल्नुपर्छ है, फेरि हेल्दी चाहिँ भन्यो तर तेल चाहिँ हाल्यो है, हेल्दी त हेल्दी तर ठिकै। अनि त्यसपछि त्यसले इस्टलाई फुल्न दिनु पऱ्यो नि त। अनि मैले चाहिँ माथि लगेर मजाले फुल्न दिएँ।पछि म चाहिँ अहिले चाहिँ पोट्याटो फिलिङ बनाइरह नि त, पोट्याटो पाएँ अनि त्यो पोट्याटो बन। अनि त्यही भएर आलु मजाले केलाउने अनि त्यसलाई मजाले म्यास गर्नुपर्छ है, हातले मजाले ट्याङ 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 गर्दै म्यास गर्ने। एकदमै स्मुथ हुनु पऱ्यो है, एकदमै स्मुथ पार्नुपर्छ। यतिको स्मुथ भएपछि चाहिँ पुग्छ। अनि मैले चाहिँ कराई बसाल्न दिएँ। अनि त्यसपछि फेरि एकचोटि माथि गएर हेरेको पिठो फुल्यो कि फुलेन भनेर। अनि मजाले फुलिसकेको रहेछ, यस्तो एकदमै सफ्ट भएछ है। अनि पछि रोजमेरी नै हाल्छु भनेर चाहिँ रोजमेरी टिप्न गएँ गमलामा। अनि त्यसपछि फेरि तल आएँ अनि मजाले कराईमा तेल हालेँ। अनि त्यसपछि लसुन पनि थियो, बारीबाट टिपेर ल्याएँ। अनि मजाले त्यसलाई मजाले पकाउने, एकछिन पकाए हुन्छ, धेरै खास पकाउन पनि पर्दैन। अनि एकछिन यो पकाइसकेपछि चाहिँ त्यही अघि नै हामीले एकदमै म्यास गरेको थियौँ नि आलुलाई, हो त्यसलाई लिने अनि मजाले पकाउन दिने। मैले चाहिँ एउटा हातले बनाउँछु नि त भिडियो, अनि त्यही भएर त्यो बनाएको भिडियो चाहिँ बनाउन सकिनँ। अनि त्यही भएर यसो साइडमा राखेर बनाइरहेको छु। अनि एकदमै मजाले पाकिसकेपछि बेसार हाल्ने, नुन हाल्ने अनि हरियो खोर्सानी हालेँ। अनि मैले मसला हालेँ अनि त्यसलाई मजाले एकछिन चलाउने। अनि अलिकति राम्रोसँग पाकिसकेपछि चाहिँ अलिकति पानी हालेर मजाले पकाउन दिने। अनि एकदम मजाले पाकिसकेपछि चाहिँ त्यो पाकेर रेडी भयो फिलिङ चाहिँ। अनि अघि नै मैले फेरि माथि गएँ छतमा, अनि त्यसपछि लिएर आएँ पिठोलाई। अनि फेरि एकछिन तेल हालेर एकछिन मुस्नुपर्छ 10 मिनट जति। अनि यो चाहिँ केकको भाँडो हो, अनि मैले तेल हालेँ अनि अघि नैको पिठोलाई मजाले फैलाउने है, त्यो केक टिनभरि मजाले फैलाउनुपर्छ। अनि त्यसपछि औँलाले चाहिँ यसरी मैले जसरी थिचेको छु नि हो त्यसरी थिचेपछि चाहिँ एकदमै राम्रो हुन्छ, किनकि इस्ट हालिसकेपछि मजाले फुलेर अलि माथि आउँछ नि त। अनि कति नै मैले चाहिँ जान्ने भएर हातले फिलिङ हाल्न खोजेँ अनि सकिनँ। अनि फेरि चम्चा लिएँ अनि त्यसपछि मजाले फैलाउने त्यो प्यानभरि, एकदमै इभनली कोटिङ हुनु पऱ्यो है। अनि त्यसपछि फेरि अर्को पिठो चाहिँ मजाले बेल्नुपर्छ। अनि त्यसपछि त्यसको माथि फेरि हाल्ने। अनि अलिकति अचार पनि रहेछ घरमा टमाटरको, अनि टमाटरको अचार पनि हालिदिएँ। अनि फेरि अघि नैको आलुको फिलिङलाई लिने अनि त्यसलाई सबैतिर राम्रोसँग कोटिङ गर्ने। त्यो कोटिङ गरिसकेपछि चाहिँ यस्तो देखिन्छ, हेर्दा पनि कस्तो राम्रो थियो अनि खाँदा पनि मिठो हुन्छ। त्यही भएर हेर्नुहोस् त कति राम्रो छ। अनि त्यसपछि चाहिँ मैले एउटा स्ट्यान्ड हुन्छ यो ओभनमै आएको, अनि त्यसपछि त्यसलाई के अरे ओभनमा राखेर कन्भेक्सन मोडमा चाहिँ 200 डिग्री सेल्सियसमा राखेर मैले कति 45 मिनट्स जति चाहिँ पाक्न दिएँ यसलाई मजाले नै। अनि त्यसपछि पिठो बाँकी भयो अनि फेरि के बनाऊँ भयो नि त मलाई। अनि त्यसपछि फेरि मैले पिज्जाको प्यान लिएँ अनि त्यसपछि तेल हालेँ अनि अलिकति सानो डल्लो बनाएँ त्यो डोको। अनि त्यसपछि त्यसलाई त्यो परौठालाई हाल्छ नि भित्र हो त्यसरी नै हाल्नुपर्छ, त्यो फिलिङ हाल्ने। अब एउटा हातले क्यामेरा पक्रेर बनाएर चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो, तर पनि ट्राई गरिरहेको थिएँ म। अनि आलुको फिलिङ हाल्ने अनि त्यसपछि त्यसलाई डल्लो बनाउने, मजाले डल्लो बनाउनु पऱ्यो, गोलो गोलो डल्लो बनाउने। अनि गोलो डल्लो बनाइसकेपछि चाहिँ अनि त्यसलाई पनि फेरि ओभनमा राख्नुपर्छ। मैले चाहिँ 35 मिनट्सको लागि राख्दा थिएँ। अनि सुरुमा चाहिँ के गर्ने भन्दाखेरि यसमा चाहिँ अघि नै रोजमेरी टिपेर ल्याएको थिएँ नि हो, रोजमेरी चाहिँ माथिबाट हालेपछि चाहिँ एकदमै मिठो त्यो टेस्ट आउँछ अनि बास्ना पनि मिठो आउँछ। अनि त्यहाँबाट चाहिँ अलिकति टेस्ट आओस् भने फेरि मैले अलिअलि नुन हालेको छु, माथिबाट अलिअलि छर्किने, खासै छर्किनु पर्दैन। अझ तिल हाले भए झन् राम्रो हुन्थ्यो, तर तिल चाहिँ मेरोमा थिएन क्या, अनि त्यही भएर हालिनँ।
अनि सुरुमा चाहिँ मैले यस्तो भिडियो कि राम्रो होस् भनेर चाहिँ यसरी खिचेको थिएँ, तर पछि फेरि त्यो पाक्दैन भनेर फेरि स्ट्यान्डमा हालेर चाहिँ मैले एकछिन पाक्न दिएको 35 मिनट जति। अनि अघि नैको त्यो पोट्याटो पाई चाहिँ पाकेर रेडी भइसक्यो। यस्तो राम्रो भएको छ। हेर्नुहोस् त, बिचमा पिठो पनि छ तर। अनि यहाँ भाइले चाहिँ मिठो छ भन्दैछ। मिठो छ? लाइक देऊ न त, एक लाइक। गुड। अनि म नि पुरै खाँदै इन्जोय गरेर बसिरहेको थिएँ। अनि उतापट्टि चाहिँ त्यो बन पाकेर रेडी भइसकेको छ। एकदमै हेर्दा नि मिठो देखिन्छ, खाँदा त झनै मिठो छ। अनि त्यो मेरो चाहिँ स्ट्यान्डले छोएर चाहिँ त्यो बिचको चाहिँ अलिकति पल परे जस्तो भएछ, अरू चाहिँ लास्टै राम्रो थियो। अनि ट्याक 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 आवाज पनि आएको थियो। अनि मैले चाहिँ एकचोटि ल खोलेर नि हेरौँ न त भनेर अनि खोलेर हेरेको, एकदमै दामी छ, एकदमै मिठो भएको छ। ट्राई गर्नुहोस् है।